cooperative movement was initiated in the nation to ensure improvement in standard of living of the financially weak classes and the economically deprived sector. Registered at the Cooperative Department on July 9, 2003, on the recommendation of Nepal Rashtra Bank, National Cooperative Bank Limited has been carrying out banking transactions since August 3, 2004, with an aim to promote, develop and fulfill the financial needs of all cooperative institutions. 2020 सालदेखि सहकारी बैंक भन्ने सुरु भएको थियो। 24 सालमा गएर चाहिँ कृषि विकास बैंकमा रूपान्तरण भयो। तर जुन त्यसले सहकारीको समेत काम गर्ने भनेर जुन कृषि विकास बैंक अगाडि बढ्यो नाम रूपान्तरण गरेर, तल त्यसले सहकारीको रूपमा त्यसले केही सहयोग गर्ने त्यति प्रभावकारी भएन। त्यसपछि आम सहकारी कर्मीहरूले चाहिँ अब सहकारी बैंक छुट्टै चाहियो भनेर अगाडि बढ्दै गए। त्यसपछि हामी 2059 सालमा चाहिँ एउटा राष्ट्रिय भेला गरेर चाहिँ त्यसले तदर्थ समिति बनायो। अनि 2060 सालमा सहकारी ऐन अन्तर्गत वास्तवमा नेपाल सरकारले 57-58 को बजेटमा 1 करोड पनि छुट्याइदिएर सहकारी ऐन पनि संशोधन गरेर छुट्टै राष्ट्रिय सहकारी बैंक हुनेछ भन्ने किसिमले त्यहाँ उल्लेख पनि गरिदिएपछि 2060 सालमा आएर चाहिँ राष्ट्र बैंकको सिफारिसमा सहकारी विभागले दर्ता गरेर र 2061 साल साउन 19 गतेदेखि हामी चाहिँ राष्ट्रिय सहकारी बैंकको कारोबार सुरु भयो। त्यसपछि गर्दाखेरि चाहिँ यो यसलाई गतिविधि राष्ट्रिय सहकारी बैंकका गतिविधि अगाडि बढ्दै गयो। सुरुमा चाहिँ अब करिब 500 वटा सहकारी संस्थाहरू 20 जिल्लाका सहकारी संस्थाबाट यो कारोबार सुरु भएको थियो। सहकारी सङ्घ संस्थाको 1 करोड सेयर र नेपाल सरकारको 1 करोड सेयर, 2 करोडबाट सुरु भएको यो बैंक अब अहिले आएर यो बैंक चाहिँ एउटा ठुलो आकार ग्रहण गरिएको छ र यसले पछि 2067 सालमा राष्ट्र बैंकले पनि बैंकिङ कारोबार गर्न स्वीकृति दियो। त्यसपछि गएर चाहिँ यो चाहिँ एकदम बृहत रूपले अहिले हामी 77 जिल्लामा का सहकारी संस्थाहरू यसमा आबद्ध छन्। यसलाई अन्य गतिविधिहरूको हकमा चाहिँ यो सहकारी बैंकले चाहिँ विभिन्न गतिविधिहरू खास गरी आफ्नो सदस्य सङ्घ संस्थाहरूलाई कसरी हित गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने विभिन्न गतिविधिहरू अगाडि बढिरहेछ। खास गरी चाहिँ सहकारी सङ्घ संस्थाको निक्षेप सङ्कलन गर्ने, सहकारी सङ्घ संस्थाहरूलाई लगानी गर्ने, उनीहरूलाई विभिन्न जस्तो लघुवित्त कर्जा, विपन्न वर्ग कर्जा, युवा स्वरोजगार कर्जा अरू लगायत उसका समस्याहरूमा सहयोग गर्ने, सहकारी ऐन निर्माणमा पहल गर्ने, यी विविध काम चाहिँ यो राष्ट्रिय सहकारी बैंकले चाहिँ गर्दै आइरहेको छ। र नयाँ नयाँ प्रविधिहरू भित्काउने जस्तो आइपिएस अनि अब अरू विभिन्न रेमिटेन्स कम्पनीबाट सुपर एजेन्ट लिएर ती आफ्ना सहकारी सङ्घ संस्थाहरूलाई सब एजेन्ट दिने अनि सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ रक्तदानका कुराहरू, वृद्धहरूलाई फलफुल वितरण गर्ने कुरा, अरू विभिन्न सामाजिक क्रियाकलापमा सहभागी हुने, बागमती सफाई लगायतका सामाजिक कामहरूमा चाहिँ अगाडि बढ्ने विभिन्न सङ्घ संस्थासँग मिलेर सहकार्य पनि यसले गर्दै आइरहेछ। जस्तो स्वदेशी रूपमा नेपाल सरकार, नेपाल राष्ट्र बैंक, केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी विकास बोर्ड लगायत अरू हामीका अरू चाहिँ सहकारीसँग सम्बन्धित निकायहरूसँग सहकार्य गरेर पनि यसले काम अगाडि बढाइरहेको छ। त्यसले भर्खरै हामी गरिबी निवारण कोषसँग सम्झौता गरेर त्यो गरिबी निवारण कोषका 32,000 भन्दा बढी विभिन्न समूहहरू छन्, तिनीहरूलाई चाहिँ सहकारीमा रूपान्तरण क्रमशः गर्दै जाने हामी काम पनि सुरु गरेका छौँ। र अर्को केही उहाँहरूले करिब 600 जति सहकारीहरू निर्माण गर्नुभएको छ। त्यो सहकारीलाई चाहिँ राष्ट्रिय सहकारी बैंकमा आबद्ध गराउने र तिनीहरूले जस्तो एउटा सीमासम्म चाहिँ गरिबी निवारण कोषले चाहिँ
लगानी गर्छ भने नपुग लगानी चाहिँ राष्ट्रिय सहकारी बैङ्कले गर्ने। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न निकायसँग यो चाहिँ राष्ट्रिय सहकारी बैङ्क आबद्ध छ। जस्तो संसारको सबैभन्दा माथिल्लो निकाय, सहकारी क्षेत्रको माथिल्लो निकाय अन्तर्राष्ट्रिय सहकारी महासङ्घ, आइसिए भन्छ त्यसलाई, इन्टरनेसनल कोअपरेटिभ एलायन्स। अब त्यसमा हामी सदस्य भएको छौँ। त्यसै अर्को एसियाली ऋण महासङ्घ, अक्कु भन्छ, त्यसमा हामी सदस्य भएको छौँ। अर्को नेडाक भन्ने यो एग्रिकल्चर सम्बन्धी चाहिँ काम गर्ने एउटा एसिया तथा पेसिफिक क्षेत्रको एउटा निकाय छ, त्यसमा हामी आबद्ध भएको छौँ। त्यसैले अर्को अप्राका छ, नियामक निकाय, एसिया तथा प्रशान्त क्षेत्रमा चाहिँ एउटा सहकारीहरू लगायतका नियामक निकायहरू रहेको एउटा अप्राका भन्छ, त्यसमा आबद्ध भएको छौँ। त्यस्तै सधैँ यो तालिम मात्रै उपलब्ध गराइराख्ने सेन्टर फर इन्टरनेसनल कोअपरेसन एन्ड ट्रेनिङ एन्ड एग्रिकल्चर ब्याङ्किङ भन्ने सिक्ट्याप भन्ने छ, त्यसमा पनि हामी आबद्ध भएको छौँ। र उनीहरूबाट आबद्ध भएबाट हामी के लिन सक्छौँ भने त्यहाँ आबद्ध भएर हाम्रा सदस्य सङ्घ संस्थाहरूलाई विभिन्न देशमा उनीहरूले गरेका गतिविधिहरू उनबाट केही कुरा सिकेर आफ्नो सहकारी संस्थामा कार्यान्वयन गर्ने र ती कुराहरूलाई चाहिँ आफ्नो सहकारी संस्थालाई सुधार गर्ने कुरा, बैङ्ककै सुधार गर्ने कुरा, सहकारी सदस्य सङ्घ संस्थाका सुधार गर्ने कुरा, यी हामी अब मैले अघि भनेका आइसिए, अक्कु, नेडाक, सिक्ट्याप, अप्राका लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग चाहिँ हामी त्यहाँका धेरै गोष्ठी, सेमिनार, एक्सपोजर भिजिट, तालिम इत्यादिमा चाहिँ हाम्रा सदस्यहरूलाई त्यहाँ हामी पठाउँछौँ र उहाँहरू सिकेर आफ्नो संस्थाहरूमा त्यसलाई कार्यान्वयन गर्ने कुरा पनि यो राष्ट्रिय सहकारी बैङ्कको अगुवाईमा अगाडि बढेको छ। 74-75को मसान्तसम्म चाहिँ हामीले के काम गर्ने त भन्ने के हामीले तय गरिरहेको छौँ। खास गरी ब्याङ्क भएको हुनाले वित्तीय कारोबारमै हामीले पछि जोड दिन्छौँ। त्यस्तै कुरा अब हामीले नयाँ कुराहरू, एप्सका, मोबाइल एप्सका कुराहरू, एटिएम निर्माण गर्ने कुराहरू, अनि शाखा यो 77 जिल्लामा हाम्रा शाखा विस्तार गर्ने प्रारम्भ सुरु गर्ने कुराहरू। जस्तो अहिले हामी यो चालु आर्थिक वर्षमा 44वटा शाखा सञ्चालनमा आउने क्रममा छ भने यसलाई वृद्धि गरेर अब 77 जिल्लामा कसरी पुर्याउन सकिन्छ भन्ने कुरा केही हामी सुरुवात गर्छौँ। त्यस्तै गरी त्यसपछि चाहिँ गएर स्थानीय तहमा अब काउन्टर, अब कलेक्सन सेन्टर, अब सेवा विस्तार कसरी अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले हामीले अगाडि बढाउँछौँ। र सहकारी ऐनमा केही छुटिएका कुराहरू अब चाहिँ थप त्यो छुटेका कुराहरू केही करेक्सन गर्ने कुराहरूलाई त्यसलाई संशोधन लानु पर्यो भनेर हामीले पहल गर्नेछौँ। त्यस कारण नयाँ नियमावली आउँदैछ, धेरै कुरा तोकिएका कुराहरू भन्ने छ। त्यो नियमावलीमा चाहिँ अब सदस्य सङ्घ संस्थालाई सहयोग पुग्ने कुराहरू ऐनमा नबाजिने गरी त्यो निर्माण गर्ने कुरामा हामी यो आर्थिक वर्षमा हामी सुरुवात गरेछौँ। सहकारी बैङ्क ऐन छुट्टै चाहिन्छ। यो ऐन नियमावली पुरा भइसकेपछि सहकारी बैङ्क ऐन छुट्टै ल्याउने कुरामा हामीले पहल गर्नेछौँ। यो गरिबी निवारण कोषसँग जुन हाम्रो सम्झौता भएको छ त्यहाँ व्यापक रूपले मुलुकभरि नै दुईटाको सहकारी गरेर अगाडि बढ्ने र वित्तीय कारोबार पनि सहकारी बैङ्क मार्फत उसको सहयोगको कुरालाई मार्फत अगाडि बढाउने कुरा, युवा स्वरोजगार कोषसँग सहकारी गरेर हाम्रा सदस्य संस्थाहरूलाई चाहिँ त्यो वित्तीय सेवा पुर्याउने कुरा र अरूको विपन्न वर्गसँग सम्बन्धित अन्य निकायसँग सहकारी गरेर एकदम सफ्ट लोनमा तलसम्म सदस्य संस्था पुर्याउने कुरामा चाहिँ हामीले यसलाई लघुवित्त लगायत कुराहरू आफ्नो सदस्य संस्थालाई व्यापक रूपले लाने कुरामा हामीले लाग्नेछौँ। त्यसै गरी नीति निर्माण नियमावली निर्माण गरेपछि अर्को मापदण्डहरू निर्माण गर्ने हुन्छ। त्यो मापदण्ड निर्माण गर्ने कुरामा पनि हाम्रो सहयोग हुनेछ। आन्तरिक रूपले नै हामीले निर्देशिकाहरू निर्माण गरेका छौँ। थप निर्देशिकाहरू निर्माण गर्ने र अहिले भइरहेको ऐन अनुसारको चाहिँ सबै कुरामा रूपान्तरण गर्ने र सदस्य सङ्घ संस्थालाई पनि त्यो ऐन अनुसार अगाडि बढ्नको लागि पहल गर्ने कुरामा पनि हामी लाग्नेछौँ। र लाभांश हामीले कुनै सहकारी सङ्घ संस्थाले
बैंक वित्तीय संस्थामा राख्दा कति लाभांश ब्याज पाउँछ त्योभन्दा बढी लाभांश अहिले हामीले 14% लाभांश यो 73-74मा हामीले उपलब्ध गराएका थियौँ भने अब 74-75मा त्योभन्दा बढी लाभांश वितरण गर्ने र थप यो संरक्षित पुँजी फिर्ता कोष मार्फत चाहिँ थप उनीहरूलाई सुविधा दिने कुरामा हामी लाग्नेछौँ। त्यसकारण यी ढङ्गले राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ अब अगाडि बढिरहेछ। अब के चुनौतीहरू हुन सक्छन् अब सरकारलाई बुझाउने कुरामा अब केही सहकारी संस्थामा समस्या आएको कुरा त्यसको असर सहकारी ब्याङ्कमा पर्ने कुरामा सरकारलाई सकारात्मक धारणा बनाउने कुरामा अनि देशको वित्तीय अवस्थामा सम्बन्धित कुरामा यसलाई असर पर्ने कुराहरूमा यी के सङ्ख्यात्मक सहकारी संस्थाहरू बढी भएर त्यसलाई गुणात्मक लानुपर्नेमा त्यसको असर सहकारी ब्याङ्कमा पर्ने कुरा होइन। अब यी विविध कुराहरू केही अब हामी दोहोरो नियमनको कुरा राष्ट्रिय सहकारी ब्याङ्कमा चाहिँ सहकारी विभागले पनि नियमन गर्छ, नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने। ती कुराहरूमा के चुनौतीहरू पनि छन् भने त्यसको साथसाथै अवसर पनि छ। त्यसैले मुलुकभरिको एउटा एकदम सशक्त मध्येको अहिले कहिले हाम्रो कारोबारमा कहिले कमर्सियल ब्याङ्कको हाराहारीमा छ र सहकारी सङ्घ संस्थाको मात्रै यो ब्याङ्क भएको हुनाले सहकारी ऐन अन्तर्गत दर्ता भएको हुनाले यसलाई सहकारी सङ्घ संस्था आफ्नो यो हाम्रो ब्याङ्कको यसले हामीलाई सेवा सुविधा हामीलाई दिन्छ र यसले चाहिँ आवश्यक पर्दा सहयोग पुर्याउँछ। यसका हाम्रो समस्याहरूलाई सम्बन्धित निकायमा पहल गर्छ भन्ने वातावरण चाहिँ सिर्जना गर्नको लागि सदैव सहकारी सङ्घ संस्थालाई प्रवर्धनको लागि वित्तीय सहयोगको लागि समस्या समाधानको लागि हातेमालो गरेर राष्ट्रिय सहकारी ब्याङ्क अगाडि बढ्नेछ भन्ने मैले सम्पूर्ण सहकारी कर्मीहरूलाई चाहिँ र हाम्रो शुभचिन्तक अन्य आम जनतामा यो हार्दिक अनुरोध गर्न चाहन्छु। The Government of Nepal, National Cooperative Development Board, National Cooperative Federation, Central Cooperative Associations, District Cooperative Associations, Sectoral Cooperative Associations, and primary cooperatives of various types are affiliated with this bank. National Cooperative Bank Limited has been operating as a sole bank in the cooperative sector for banking transaction, promotion and development of cooperatives. राष्ट्रिय सहकारी बैंकले नेपाल सहकारी सङ्घ संस्थाहरूको प्रवर्धन विकास र उनीहरूको वित्तीय आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त खोलिएको एउटा बैंक हो। मूलतः सहकारी अभियानलाई वित्तीय क्षेत्रमा सपोर्ट गर्ने गरी यो बैंकको स्थापना नेपाल सरकारले पहिलो पटक 2050 सालतिरै यसलाई चाहिँ खोल्ने भन्ने एउटा योजना बनाएको हामी पाउँछौँ। तर अन्ततगतो 2060 सालतिर नेपाल सरकारले यो बैंक स्थापनाका निमित्त 1 करोड बजेट छुट्याए पछाडि हामीले त्यसका विभिन्न कानुनी प्रक्रियाहरू पूरा गर्दै 2060 साल असार 25 गते यो बैंकको विधिगत रूपमा स्थापना गर्न सफल भयौं र 2061 साल साउन 19 गतेदेखि यो बैंकले वित्तीय क्षेत्रको कारोबार गर्दै आएको छ। मूलतः यो बैंकमा अहिले छुट्टै किसिमको एउटा के भने कारोबार गर्ने बैंकको रूपमा चाहिँ नेपालमै यो परिचित छ। व्यक्ति विशेषसँग राष्ट्रिय सहकारी बैंकले कारोबार गर्दैन, त्यसैले यो बैंकलाई सबैले सहकारी क्षेत्रको महत्त्वपूर्ण बैंकको रूपमा अभिभावकत्व प्रदान गर्ने बैंकको रूपमा चाहिँ स्वीकार गरेको देखिन्छ। बैंकहरूको बैंक नेपाल राष्ट्रिय बैंक भए जस्तै सहकारीहरूको बैंक राष्ट्रिय सहकारी बैंकको रूपमा हामीले यो बैंकलाई स्थापित गरी अगाडि बढाइरहेका छौं। नेपाल राष्ट्रिय बैंकबाट सीमित बैंकिङ कारोबारको इजाजत लिएर यो बैंकले आफ्ना गतिविधिहरू अगाडि बढाएको छ र विशेष गरी वित्तीय कारोबारका अतिरिक्त यो बैंकले आफ्ना सदस्यहरूलाई विभिन्न किसिमका सेवा सुविधाहरू, अन्य तालिम लगायतका सेवा सुविधाहरू उपलब्ध गराउने पनि योजना बनाएको छ र त्यसअनुसारको कामहरू पनि गर्दै आएको छ। अहिले अन्तर्राष्ट्रिय क्षेत्रकै महत्त्वपूर्ण संगठन जो सहकारी क्षेत्रको संगठन हो, जसलाई हामी अन्तर्राष्ट्रिय सहकारी महासंघ भन्छौँ, यो विश्वको संयुक्त राष्ट्रिय सङ्घ पछाडिको दोस्रो ठुलो संगठनको रूपमा पनि परिचित छ। त्यसमा हामी 8 भोट सहितको सदस्यता प्राप्त गरेको अवस्था छ।
यसका अतिरिक्त हामी त्यही यो क्रेडिट क्षेत्रको चाहिँ एउटा युनियन छ, एउटा सङ्गठन छ जसलाई हामी अक्कु भनेर भन्छौँ, एसियाली क्रेडिट युनियन छ, त्यसमा पनि हामीले सदस्यता प्राप्त गरिसकेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रका अन्य 5 वटा चाहिँ निकायहरूको सदस्यता राष्ट्रिय सहकारी ब्याङ्कले प्राप्त गरेको छ। The National Cooperative Bank has been providing huge support to raise people's economic and social standard through cooperative organizations by providing financial support including wholesale credit, capacity development and other non-funded services. Similarly, the bank has been supporting cooperative organizations to become professional and attain financial self-sufficiency by lending fund to those who face financial scarcity. वित्तीय क्षेत्रमा यसले वास्तवमै गरिबी न्यूनीकरणका निमित्त महत्त्वपूर्ण भूमिका खेलेको छ भन्दा मलाई फरक पर्छ जस्तो लाग्दैन। हामीले सिङ्गो नेपालको वित्तीय कारोबारमा जुन सहकारी क्षेत्रको करिब 20% माथिको योगदान छ त्यसलाई टेवा पुर्याउने र त्यसलाई निरन्तरता दिने काममा राष्ट्रिय सहकारी बैंकको महत्त्वपूर्ण भूमिका रहेको छ। अहिले सहकारी क्षेत्रले करिब 3 खर्बको कारोबार गरेको तथ्याङ्क छ। त्यसमा ठूलो हिस्साको रूपमा सहकारी बैंक र त्यसमा आबद्ध सहकारी सङ्घ संस्थाहरूले सञ्चालन गरिरहेको स्थिति छ। The Cooperative Bank in the recent time has given special priority to microcredit and the deprived sector with the agriculture project credit. जब हामी जनता बीच जान्छौं, संगठित रूपमा सहकारी बन्न दिएर जान्छौं र 60 लाख भन्दा बढी जनता बीचमा हामी सहकारीको माध्यमबाट संगठित रूपमा विभिन्न किसिमका उत्पादनका सामग्रीहरू र विभिन्न उद्योग दृष्टिकोणहरू र दैनिक बचत कार्यक्रमहरू सहकारीको माध्यमबाट हामीले गरिरहेका छौं र राष्ट्रिय सहकारी बैंकले विभिन्न किसिमका चाहिँ उपसमितिहरू र विभिन्न किसिमका चाहिँ अब कर्मचारीदेखि लिएर विभिन्न क्रममा तालिम र सेमिनारहरू गरिरहेका छौं। भोलिका दिनमा सहकारी बैंकलाई हामी सातै प्रान्तमा लगेर सातै क्षेत्रमा हामीले राष्ट्रिय सहकारी बैंक यो प्रान्तीय बैंक बनाउँदै र यो राष्ट्रिय सहकारी बैंकलाई केन्द्रीय बैंकको रूपमा स्थापना गर्दै र भोलिका दिनमा राष्ट्रिय बैंक नेपाल राष्ट्रिय बैंक भने चाहिँ सहकारीको एकमात्र बैंक बनाउनको निम्ति हामी पक्कै पनि सफल हुनेछौँ। Local people have been benefited a lot from the loan they have obtained from this bank to carry their businesses. The economically poor people have not only established their own businesses with the loan they took from the cooperative bank, but also have been generating adequate income. सहकारी बैंकबाट हामीले ऋण लिइसकेपछि चाहिँ हामीले मेन चाहिँ कृषि उत्पादन गर्ने, यहाँबाट ताजा तरकारी उत्पादन गर्ने र उपभोक्ता हाम्रो शेयर सदस्यदेखि लिएर सम्पूर्ण उपभोक्ताहरूको लागि फ्रेस ताजा तरकारीहरू उनीहरूको ठाउँमा पुर्याउने र यसमा काम गर्ने व्यक्तिहरू जुन रोजगारको सिर्जना गर्ने र यो संस्थाले हामी मात्रै आफै भित्रमा मात्रै सीमित रहनु हुँदैन कि विषादी र खाद्य तत्त्वहरू के हो र कुन जातको बिउहरू लगायो भने हामीले बढी उत्पादन गर्न सक्छौँ भन्ने ज्ञान दिनलाई चाहिँ हामीले समय समयमा हामी चाहिँ तालिमको व्यवस्था पनि गर्छौँ र जति पनि हामी तालिम दिएछौँ यहाँ किसानहरूलाई नै हामी दिएछौँ। प्रपर किसानहरूलाई दिँदा नै उनीहरूले न्युट्रिसन पेस्टिसाइड र इन्सेक्टिसाइडको बारेमा ज्ञान फोकस गरेर विभिन्न स्रोत व्यक्तिहरूलाई पनि ल्याएर हामीले त्यो तालिम दिने गर्दछौँ।
सुरुमा चाहिँ हामी यो सहकारी ब्याङ्कसँग लिङ्क नहुँदाखेरिको चाहिँ जुन यहाँको स्थिति अलिकति सहज छैन। जब चाहिँ सहकारी ब्याङ्कले चाहिँ हामीले ऋण लगानी गर्नुभयो र सबैभन्दा ठुलो कुरा ऋण लगानी गर्नु मात्र होइन, उहाँहरूले चाहिँ पटक पटक आउने चाहिँ सुपरभिजन र उहाँको सल्लाह सुझाव नै हामीले चाहिँ प्रमुख भूमिका भयो। त्यो सल्लाह सुझावले गर्दाखेरि नै हामीले आफ्नो कुराहरूलाई चाहिँ परिमार्जन गर्न लग्यौँ, आफ्नो गल्तीहरूलाई चाहिँ सच्याउन पायौँ हैन। अनि चाहिँ त्यो आफ्नो गल्ती सचिनु भनेको नै सहकारीले गर्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ बल त्यहाँबाट रहेछ। अब सबैजनाको हेराइमा पनि अब एउटा महिला भएर यतिसम्म गर्न सकेछ गरेछ भन्ने कुरो त्यो पनि छुट्टै नै ऊ हुन्छ। त्यहाँमाथि अब गर्दै जाँदाखेरि अब आफूलाई फाइदा पनि त अब राम्रै हुँदै जान्छ नि। अब पहिला आएर हामीले एउटा हातमा 1 रुपियाँ नलिकन आएर गरेको थियो भने अहिले 20-25 लाखको जे पनि जे छ त बनाउन सकिएछ। हामीले ऋणै गर्दै गए पनि जे अब छ नि त हामीलाई राम्रै भइरहेको छ नि। अब परिवार यसैले पालिन्छ, छोराछोरी पाल्नु पर्यो, पढाउनु पर्यो, सबै अब दुःख नगरिकन त कहीँबाट केही पनि हुँदैन। यस राम्रै प्रगति गरिएछ। This bank has been mobilizing capital for employment-generating businesses, connecting local skills and labor of the poor households associated with the cooperative organizations based in rural areas. As a result, many are able to maintain their livelihood. गाम्जा बचत तथा ऋण सहकारी संस्था लिमिटेड यो ग्रामीण क्षेत्रमा आधारित सदस्य सेवामुखी संस्था हो। हामीले गाम्जा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको एउटा मूल उद्देश्य भनेको दिदीबहिनीहरूलाई आत्मनिर्भर उद्यमी र स्वार्जन गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। उक्त चाहिँ कार्य गर्नको लागि हामीलाई लघु वित्त कार्यक्रम अन्तर्गत 20 लाख रुपियाँ ऋण उपलब्ध गराएर उक्त ऋणलाई हामीले यो गुन्डु गाविसमा आधारित बसोबास गर्ने दिदीबहिनीहरूलाई लघु वित्त ऋण मार्फत दिदीबहिनीहरूको आय आर्जन फुल स्पेसली हजुरको यसमा मखमली फुल खेती, सयपत्री फुल खेती र दिदीबहिनीहरूले कृषि कर्महरू गर्नुभएको छ, बाख्रा पालन, गाई पालन र विभिन्न उद्योग व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यो कार्यक्रमबाट हामीले गाम्जा बचतलाई अगाडि बढाएका छौँ। 29 जना महिला र 5 लाख रुपियाँ लिएर चाहिँ हामी मार्केटमा आएका थियौँ संस्था सुरु गर्नलाई र सम्पूर्ण स्थानीय महिला दिदीबहिनीहरूको विश्वास अनि साथ सहयोग पाएर अहिले हामी यो भदौ 9 श्रावण 6 गते चाहिँ हामी 8औं वर्षमा प्रवेश गर्दैछौँ। यो अन्तरालमा त्यतिको आर्थिक कारोबार लिएर अगाडि बढेको हामी महिला दिदीबहिनीहरू अहिले चाहिँ 7 करोडको कारोबार र 4500 सदस्य चाहिँ यो संस्थामा आबद्ध भएका छौँ। भनेपछि यो इन्क्रिज गर्नको लागि, यसलाई चाहिँ बढाउनको लागि पक्कै पनि स्रोत साधनहरूको आवश्यकता हुन्छ। त्यो आवश्यकताको लागि जति पनि अघि मैले भनिहालेँ होइन, हामीलाई नेसनल कोअपरेटिभ ब्याङ्कले चाहिँ जुन सपोर्ट गर्नुभएको छ त्यो अनुसारले हामीले विभिन्न समुदायमा अनि लघु वित्त यानि कि माइक्रो फाइनेन्स मार्फत समूह मार्फत चाहिँ हामीले लगानी गरिरहेका छौँ। Other banks do not easily provide loan to individuals and to those who do not have access. Thus, people say, in order to conduct small businesses at local level, it is easier to obtain loan from their own cooperative through the financial facilities provided by the cooperative bank. अहिले मसँग चाहिँ हालै चाहिँ 8-9 वटा बाख्रा र 2-4 वटा गाई छ। मलाई यस्तो सोच चाहिँ पालौँ भन्ने सोच चाहिँ लागेको थियो, तर आफ्नो आर्थिक अवस्था चाहिँ अलि कमजोर नै थियो। अनि आर्थिक अवस्था अलि कमजोर भएको कारणले मैले चाहिँ गाम्जा सहकारी संस्थाबाट अलिअलि ऋण लिएका थियौँ।
अनि उहाँहरूले ऋण दिनुभयो अनि त्यस कारणले चाहिँ मैले अलिअलि बाख्रा पालन र गाई पालन गरेको छु। यो पालेर तपाईँलाई के फाइदा भएको छ? फाइदा त धेरै भएको छ। यो गाई पालन बाख्रा पालनले गर्दा नै हाम्रो घर अलिअलि घरैसी चलिरहेछ र गाई बाख्रा पालनबाट अलिअलि केही आम्दानी पनि भएको छ र बचावट पनि थोरै तिना भएको छ। पहिला चाहिँ अब हाम्रो यो फुलहरू चाहिँ पहिल्यैदेखि अलि लगाउँथ्यौँ होइन, अहिले चाहिँ अब यो सहकारीमा आबद्ध भएपछि चाहिँ अब हामीले चाहिँ उन्नत जातका फुलहरू ल्याएर लगायौँ, तरकारी खेतीहरू गरिरहेका छन् अनि यो पसलहरू राखेका छन्। सहकारी मार्फतै हाम्रो दाजुभाइले गाडी पनि लिनुभएको छ होइन, अनि अहिले चाहिँ अब बाख्रा पालन पनि गर्ने भन्ने चाहिँ अब नयाँ नयाँ कामहरू गरेर चाहिँ आफै उन्नत हुने चाहिँ सोचमा चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ। जस्तो त्यसरी गर्दाखेरि तपाईँहरूलाई के फाइदा हुँदो रहेछ? जस्तो धेरैजना हुनुहुन्छ ऋण लिएर सहकारीबाट ऋण लिएर काम गरिरहनु भएको छ, फुल खेती गरिरहनु भएको छ, गुन्द्रुक त झन् फुलका लागि तिहारमा एकदमै धेरै हामी सुन्छौँ। के फाइदा हुँदो रहेछ? हामीलाई चाहिँ अब भनौँ न पहिला चाहिँ अब 1-2 रुपियाँ लिन नि श्रीमानको आश पर्नुपर्ने भर पर्नुपर्ने हुन्थ्यो। अब अहिले चाहिँ हामी आफै पनि केही गर्न सक्ने रहेछौँ है भनेर अब तरकारी लाएर हुन्छ कि अब हामीले सिपमूलक कार्यक्रमहरूमा सिपमूलक तालिमहरू लिएर हुन्छ कि कसो गरी हुन्छ, हामीले चाहिँ आफै सक्षम बन्ने चाहिँ गरिरहेका छौँ। त्यसको श्रेय चाहिँ कसलाई जान्छ त? को चाहिँ धन्यवादको पात्र को हो त? जस्तो तपाईँहरूले कुन सहकारी संस्थाबाट लिनुभयो होइन? अब त्यो त अब हामीले जुन सहकारीबाट गइरहेका छौँ उसैलाई नै हुन्छ नि होइन। त्यसको श्रेय त अब हामी पहिला सहकारीहरूमा आबद्ध नहुँदाखेरि के कसो भने हामीलाई ऋणहरू लिन पनि गाह्रो हुन्थ्यो, धेरै लगानी गर्न गाह्रो हुन्थ्यो। अब अहिले हामीले लगानी गऱ्यौँ भने जे पनि कार्यक्रम चाहिँ हामीले गर्न सक्ने रहेछौँ भन्ने भएर अब हाम्रो श्रेय चाहिँ गाम्चा सहकारीले नै हुन्छ। जस्तो तपाईँहरूलाई योभन्दा पहिला ऋण लिनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दा कसरी हेर्नुहुन्छ? अब ऋण लिनुभन्दा अगाडि चाहिँ हामी थोरै ल्याउँथ्यौँ, अब अलिअलि घर खर्च यसो हुन्थ्यो भने अब अहिले चाहिँ हामीले केही बचत पनि गर्नुपर्ने रहेछ भनेर बचत पनि गर्न सकेका छौँ। ऋण लिएर धेरै तरकारी सरकारी लाएर आफू चाहिँ आफ्नो उसमा चाहिँ हिँड्न सक्ने रहेछौँ भनेर चाहिँ धेरै फाइदाहरू भइरहेको छ। मौरीको घार खरिद गर्नेदेखि लिएर यो महको प्रशोधन प्लान पनि हामीले सहकारी ब्याङ्कबाटै ऋण लिएर सुरु गरेको। त्योभन्दा अगाडि हामीसँग पुँजी त थियो, त्यो पुँजी हामीले चाहिँ अगरबत्तीहरूमा लगाएका थियौँ भने अहिले सहकारी ब्याङ्कको जुन ऋण सहयोग छ त्यसबाट हामीलाई धेरै राम्रो पनि भएको छ, धेरै फाइदा पनि भएको छ। हामीले तपाईँको यो 12 लाखको प्लान्ट हामीले सहकारीकै पैसा ल्याएर चाहिँ किनेका थियौँ। त्यतिखेर हामीसँग यो प्लान्ट थिएन, हामीले सामान्य भाडामा छान्ने मात्रै काम गर्थ्यौँ। अहिले हामीसँग यो फिल्टर माइक्रो फिल्टर छ होइन। अब सहकारी ब्याङ्कले राम्रो गरेको छ भनेर भन्नु पर्यो। Moreover, in the recent time, not only small-scale businesses, but also large businesses, including agriculture, hotel and petrol pumps, are in operation with credit facility from the cooperative bank. हाम्रो यो सहकारी भएको हुनाले हामी त अब आफूसँग मात्रै पर्याप्त मात्रामा हामीसँग ऋण तथा बचत नभएको हुनाले हामी त लगानी गर्ने मात्रै भयो भनेपछि हामीसँग पर्याप्त मात्रामा हामीसँग उठेको पैसा सेयर सदस्यबाट उठेको पैसाले मात्रै नपुग्ने भएपछि हामी 2-4 ब्याङ्कहरूबाट कुरा गर्न गइसकेपछि सहकारी र ब्याङ्कको चाहिँ नि त्यति मिल्दोजुल्दो कुरो नभइसके पश्चात अब हामी कहाँ जाने भन्दा सहकारीलाई नै लगानी गर्ने एउटा ब्याङ्क छ, त्यो भनेको राष्ट्रिय सहकारी ब्याङ्क हो भन्ने भइसकेपछि हामी राष्ट्रिय सहकारी ब्याङ्कमा गयौँ। उहाँहरूसँग हामीले पटक उहाँहरूको टिमहरूसँग बसेर सल्लाह गऱ्यौँ। उहाँहरू पनि यस्तै खालको ठुलो परिमाणमा लगानी गर्नलाई इच्छुक हुँदो रहेछ। हामी खोज्दै हिँड्नु, उहाँहरू यस्तो खालको लगानी गर्न खोज्नु, ठ्याक्कै कुरा मिलिसके पश्चात अनि उहाँहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभयो। यो होटल वाटर टावर खोल्नको निमित्त जति हाम्रो सेयर सदस्यको चाहिँ भूमिका रहन्छ त्यति राष्ट्रिय सहकारी ब्याङ्कको पनि हामीले चाहिँ त्यो मूल्याङ्कन गरेका छौँ। उहाँले त्यो सहयोग गर्नुभयो। सहयोग गरिसकेपछि यत्रो बिल्डिङ बनायौँ, मैले सबै हजुरहरूलाई देखाएँ। यसमा ठुलो हात चाहिँ नि राष्ट्रिय सहकारी ब्याङ्कको पनि छ। In order to achieve its goals, the bank has also been using online technology to provide quality services, organize various types of education, training and workshop for capacity building, coordination and relations extension with the national and international entities. As per the plan to add services and facilities to the cooperative members, the bank has been providing services including remit sub-agency facilitations, IPS, SMS banking and internet banking.
The Cooperative Bank has been conducting various programs as its corporate social responsibility from time to time. Blood donation on the occasion of the bank establishment day, participation in the Bagmati cleaning campaign on the occasion of Cooperative Day, distributing food and clothes at old age core homes and orphanage, contribution to the Prime Minister's Relief Fund are some of the social activities the bank has been engaged in. The bank has been celebrating July 9th every year as its establishment day, the day when the bank officially registered at the Cooperative Department. On the occasion, the bank tries to address problems faced by its member organizations and inform about new services. While observing the accounts, each financial indicators of the Cooperative Bank shows a growing trend. Despite geographical remoteness, political instability, and legal hindrances, the bank has been successful in branch expansion, capital raising, credit flow, and profit growth. The bank has been regularly awarded by the Inland Revenue Department, recognizing it as a large taxpayer in the cooperative sector. With all this, it is gaining popularity, the National Cooperative Bank.